हामी चाहिँ यो फर्स्ट सेसन हामीले यसको स्कोप, दर्ता प्रक्रिया, ऋण र अनुदानको बारेमा छलफल गऱ्यौँ। यहाँहरू सबैलाई धन्यवाद दिँदै अब सेकेन्ड सेसनमा हामी जातको बारेमा छलफल गर्छौँ। सबको आफ्नो आफ्नो रोल छ, जातमा अलि लामो पनि छ, कुरा अलि धेरै छन् त्यसमा। म अब यहाँ गाई भैँसीको चाहिँ विभिन्न जातहरूको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। अब हिमालदेखि तराईसम्म यहाँहरूको लोकेलिटी के छ होइन, अब तपाईँहरू चाहिँ तराईबाट हुनु होला, कोही चाहिँ अब पहाडबाट हुनु होला, कोही चाहिँ अब माथिबाट नि कोही चाहिँ हुन सक्नु होला होइन। हिमालदेखि तराईसम्मका चाहिँ गाई भैँसीको जातहरू चाहिँ विभिन्न छन्। नेपाल चाहिँ अलिकति ओके, नेपाल चाहिँ विभिन्न तपाईँको हावापानी भएको होइन र विभिन्न खालको चाहिँ नि यो चाहिँ टपोग्राफी भएको देश हो। त्यसले गर्दाखेरि यहाँ कुन जात कुन ठाउँमा ठिक हुन्छ भन्ने त पक्कै नै हुने भयो होइन। यहाँ चाहिँ तपाईँको 30-60 मिटर जति होचो तराई पनि छ र माथि तपाईँको चाहिँ नि संसारकै सबभन्दा अग्लो होइन 8848 मिटरसम्मको चाहिँ हाइट छ नेपालमा। त्यति धेरै डाइभर्स क्लाइमेट भएको ठाउँ हो हाम्रो। त्यो भएर अब कुन ठाउँकोलाई के उपयुक्त भन्ने हुन्छ, हामी गाई र भैँसीको पहिला स्थानीय जातबाट जान्छौँ अनि उन्नत जातबाट अलग अलग गरेर चाहिँ हामी डिल गर्छौँ। यो जानुभन्दा पहिला म तपाईँलाई थोरै यहाँ एउटा यो फोटो देखाउन चाहेँ मैले होइन। यो यतापट्टि तपाईँले गाई देखिरहनु भएको छ, हेर्नुहोस् त, यसले चाहिँ 100 लिटरसम्म दुध दिने रे होइन पिक प्रोडक्सनको बेलामा। अनि यसले चाहिँ तपाईँको चाहिँ नि अहिलेसम्म हामीले चाहिँ 6-7 बेतमा गाईलाई रिटायर गर्छौँ होइन। यहाँ चाहिँ तपाईँको चाहिँ 57,000 लिटर चाहिँ तपाईँको यसले आफ्नो लाइफ टाइममा दिएको 11औं बेतको गाई है दाइने चाहिँ भने। अब हाम्रो तलको हेर्नुहोस् त, यहाँ हाम्रो एउटा DCIP भन्ने प्रोग्राम छ कि डेरी क्याटल इम्प्रुभमेन्ट प्रोग्राम भन्छ त्यसलाई होइन, गभर्मेन्टको प्रोग्राम हो। त्यसको काम के भने नेपालभरि चाहिँ नि नेपालभरिका चाहिँ छैन, अहिले चाहिँ 6-7 जिल्लाबाट कलेक्सन गरिरहेछ होइन। त्यो कलेक्सन गर्दाखेरि चाहिँ नि सबभन्दा धेरै दुध दिने गाई कुन किसानकोमा छ कि त्यो चाहिँ नि रेकर्ड लिन्छ क्या होइन। रेकर्ड लिन्छ, दुध उत्पादनको रेकर्ड लिन्छ क्या बेतभरिको। अनि रेकर्ड लिइसकेपछि चाहिँ अनि त्यसको चाहिँ कुनकोमा कति फ्याट कति प्रोटिन के त्यसको एनालाइसिस गर्ने, डाटा एनालाइसिस गर्ने र नेपालको टप गाईहरू जुन छ त्यसलाई चाहिँ नि विदेशबाट ल्याएको धेरै दुध दिने चाहिँ नि उन्नत नस्लको चाहिँ उसको सन्तानको चाहिँ नि राँगोको के अरे साँडेको चाहिँ बिडिया त्यसमा कृत्रिम गर्भाधान गराएर अनि त्यसपछि त्यसबाट जन्मेको जुन बाच्छो हुन्छ नि त्यसलाई चाहिँ अनि हाम्रो अफिसले ल्याएर पाल्ने के है, राष्ट्रिय पशु प्रजनन कार्यालयले ल्याएर पाल्ने अनि त्यसलाई चाहिँ नि बिर्य उत्पादनको लागि प्रयोग गर्ने देशभरिको कृत्रिम गर्भाधानको लागि हो। त्यो कार्यक्रम छ DCIP भन्ने है। त्यसले चाहिँ त्यो कार्यक्रमको रेकर्ड अनुसार नेपालको सबभन्दा हाइएस्ट दुध दिने भनेको 8,200 लिटर है। 8,200 समथिङ थियो, मैले त्यो पछाडिको अङ्क चाहिँ अहिले यहाँ बिर्सेँ, 8,263 जस्तो लाग्छ। जे होस् यति लिटर चाहिँ नि दुध चाहिँ तपाईँको एक बेतमा भनेको 300 दिनलाई मानिन्छ, एक बेतको चाहिँ ऊ 300-307 दिनलाई मानिन्छ। त्यति दिनमा चाहिँ तपाईँको चाहिँ नि दिएकोमा नेपालको रेकर्डेड हाइएस्ट चाहिँ यो पाइएको छ गाईको। अब उनीहरू चाहिँ त्यो अवस्थामा पुगेका छन् भने चाहिँ हाम्रो कम दुध दिनेको हकमा भन्नुहुन्छ भने त तपाईँको 3,500-4,000 लिटर हो कि एभरेजमा क्रस गाईहरूले हाम्रो नेपालको दिने एक बेतमा। गाईको कुरा गर्दैछु मैले है। भैँसीको कुरा गर्ने हो भने त तपाईँको चाहिँ हाम्रो 2022 को एभरेज हो मुर्राको, सबभन्दा धेरै दुध दिने चाहिँ मुर्रा भैँसी हाम्रो फार्ममा भएको भैँसी चाहिँ पाडोको बाहेक 14 लिटर दैनिक दिएको छ भने हाम्रो स्थिति त धेरै तल रहेछ नि दुध उत्पादनको मात्रै हिसाबले हेऱ्यो भने। तर हामीलाई कति लिटरको दुध चाहिएको त? हामीलाई 100 लिटरकै नै के अरे दुध दिने गाई त चाहिएको होइन हामीलाई, होइन होला, अथवा कसैलाई चाहिएको पनि हुनसक्छ हो। कुन जात के त कस्तो, कुन जातको विशेषता कस्तो छ अनि हामीलाई चाहिएको कस्तो हो, हाम्रो पालन प्रणाली कस्तो छ, हामीले खुवाउने आहार कस्तो छ, यो सबैको आधारमा चाहिँ हामीले जातको चाहिँ बारेमा छनौट गर्नुपर्ने हुन्छ आफ्नो लागि के उपयुक्त छ भन्ने। त्यही भएर कुनै पनि जात आफैमा राम्रो र नराम्रो चाहिँ हामीले भन्नु हुँदैन कि सबको आफ्नो आफ्नो विशेषता छ है, सबको आफ्नो आफ्नो विशेषता छ। तपाईँले कसैले चाहिँ हिमाली भेगमा चाहिँ जर्सी र होल्स्टिन पाल भनेर भन्यो भने उसले पाल्न सक्छ र सक्दैन नि, त्यहाँको पोषणको स्थिति त्यहाँको चाहिँ उसले साथ दिँदैन। अब हामीले यहाँ चाहिँ फेरि त्यो हिमाली भेगमा पाइने एउटा सानो गाई हुन्छ त्यो लुलु गाई भन्ने, त्यो ल्याएर पाल्न पायो भने एउटा फ्यामिलीलाई गजब हुन्थ्यो दुध खानलाई। सानो बाख्रोभन्दा अलिक ठुलो गाई हुन्छ लुलु गाई भन्ने, अहिले हेर्छु देखाउँछु म तपाईँहरूलाई। तर त्यो ल्याएर यहाँ हामीले पाल्न खोज्यौँ भने हावा पनि मिल्दैन, काठमाडौँसम्म त पाल्नु भएको छ त्यो पनि है। ओके ल, अब यो सिचुएसनमा हामी छौँ। र स्थानीय जातहरू के छ त? अब स्थानीय जातहरू हाम्रो नेपालमा पाइने, नेपालमा भित्रिएका उन्नत जातहरू, नेपालमा पहिलेदेखि पाइने रैथाने जातहरू के हुन् त भन्ने विषयमा अब हामी छलफल गरौँ है गाईको हकमा।
यो तपाईँले देखिराख्नु भएको छ यो सेतो टाइपको गाई, यो तराई गाई भनेर भनिन्छ। तराई क्याटल, यो तराई नाम पनि तराई, पाइने पनि तराईमा हो होइन। अब यो चाहिँ हेर्दा अब तपाईँले देख्नुभयो होला त्यो हरियाणा गाई देख्नु भएको छ भने त्यो हरियाणा गाई जस्तै यस्तै हुन्छ, त्यसको धेरै क्रस भएको छ यसमा होइन। अरू अरू गाईहरू जुन इन्डियन ओरिजिनको गाईहरू छ त्यसको चाहिँ क्रस भएको पाइएको छ। र यो चाहिँ तपाईँको तराई गाई चाहिँ अरू यो दुध उत्पादनकै लागि पाल्ने भन्दा पनि तपाईँको ड्राफ्ट पावर, बैलगाडाहरू तान्न होइन, यस्तो यस्तो प्रयोजनमा के दुध चाहिँ थोरै छ यसको। हामीले चाहिँ दुधको लागि यसलाई पाल्ने होइन है। तराईमा चाहिँ यो हाम्रो हामी त्यहाँ जातको बारेमा छलफल गरिरहेको छौँ भने नेपालमा कस्तो कस्तो जात रहेछ त्यो त हामीले थाहा पाउनु पर्यो। अब यसैमा चाहिँ फेरि क्रसिङ गराएर जर्सीको होल्स्टिनको क्रसिङ गराएर होइन तपाईँको चाहिँ नि अलिकति दुध बढी लिने काम चाहिँ गरिराख्नु भएको छ किसानहरूले है। तर यो चाहिँ ड्राफ्ट पावरको लागि चाहिँ जोत्नको लागि गाडा बैलगाडाहरू तान्नको लागि यस्तोमा चाहिँ बढी प्रयोग भएको छ है। दुध त तपाईँले देखिहाल्नु भयो, एक बेतमा तपाईँको चाहिँ नि 220 देखि 230 केजी भनेको त्यो केही पनि होइन। दैनिक तपाईँले धेरै दिँदाखेरि 2-3 लिटर दिने हो। अब यो गाई चाहिँ एउटा सिरी गाई भन्ने चाहिँ हाम्रो के हुन्छ भने हामीले स्थानीय जात भन्दैमा हामीले अगाडि स्थानीय जात भन्दैमा चाहिँ हामीले यसलाई के अरे हेला गर्ने र जर्सी र होल्स्टिनतिर मात्रै लाग्ने पनि गर्नु चाहिँ हुँदैन कि। स्थानीय जातहरू पनि आफ्नै विशेषता छ कि यसले चाहिँ रुखो सुखो जस्तो खाएर पनि तपाईँको आफूलाई बचाइराख्ने, रोगहरू एकदम सहने होइन। यसको वंशाणु त लोप हुन दिनु भएन। यो चाहिँ गाईहरू चाहिँ एकदम लोप हुने स्थिति, यो त एकचोटि लोपै भइसक्यो हो। तर अहिले फेरि होइन भेटियो के अरे पूर्वतिर इलामतिर यो सिरी गाई चाहिँ लोप भइसकेको रहन्छ, फाटोफुट्टो भेटियो भनेर चाहिँ फेरि त्यो समाचारहरू आएको छ। अनि अहिले काठमाडौँमा चाहिँ नार्कले ल्याएर चाहिँ पालेको छ यसलाई होइन। अब थोरै आएर खाएर पनि होइन तपाईँको चाहिँ नि 3-4 लिटर दुध दिने होइन यस्तो गाई भनेको चाहिँ राम्रै हो है। यस्तोलाई चाहिँ वंश संरक्षण गरेर राख्नुपर्छ। भोलि जर्सी होल्स्टिन कामै लागेन भने अथवा त्यसको यति % क्रस मात्रै बाँच्ने, यसको क्रसिङ भएको बाँच्ने, नत्र प्योर चाहिँ बाँच्न नसक्ने, वातावरण चेन्ज क्लाइमेट चेन्ज हुँदै गएर अथवा अरू अरू कुनै कारणले कुनै रोगसँग सहनै नसक्ने भयो गाई भैँसी भने के गर्ने। त्यस्तो अवस्थामा त हाम्रो लोकलै चाहिन्छ फेरि भनेर यसको वंश चाहिँ नाश हुन दिनु हुँदैन भनेर चाहिँ संरक्षण गर्ने काम भइरहेछ। त्यसै गरी अर्को हुन्छ तपाईँको पहाडी गाई भन्ने होइन। अब नामै पहाडी, पहाडमा मध्य पहाडमा धेरै पाइन्छ। तपाईँहरूले चाहिँ हामीले चाहिँ नि जुन मध्य पहाडी ठाउँमा यदि हामी छौँ भने त्यो ठाउँमा भएको सबै गाईहरू चाहिँ प्रायः यही हो। यो पनि ड्राफ्ट पावर जोत्नको लागि यस्तोको लागि चाहिँ बढी छ होइन। तपाईँको चाहिँ नि के अरे यो दुध उत्पादनको दृष्टिकोणले चाहिँ व्यापारिक हिसाबले म अलिकति दुध उत्पादन बढाएर लैजान्छु, दुग्ध व्यवसाय मेरो प्रमुख टार्गेट हो भन्नुहुन्छ भने यस्तो गाई चाहिँ त्यति उपयुक्त छैन। ठ्याक्कै पहाडी गाई जस्तै हो, तर यो चाहिँ सुदूरपश्चिमतिर पाइन्छ बढी है। खैला गाई चाहिँ सुदूरपश्चिमतिर पाइन्छ। ओके, अब एउटा छ तपाईँको संसारकै सानो मध्येको चाहिँ गाई हो यो अछामी गाई भन्ने है। यो चाहिँ अहिले धेरै नै कम छ, तपाईँको चाहिँ 600-700 गोटा मात्रै चाहिँ छ भनेर रेकर्ड आइरहेछ अहिले। त्यो पछिल्लो समयमा भएका चाहिँ उयोहरूमा हेर्दाखेरि होइन। तपाईँको यो भनेको सानो साइज गाई हेर्नु त तपाईँको वयस्क गाईको तौल 125 केजी, वयस्कको ठुलो भइसकेको म्याचुर भइसकेको गाईको भनेको त अलिकति ठुलो बोका जत्रै हुँदो रहेछ नि त यसको तौल त होइन। भने यसले पनि तपाईँको चाहिँ 1.5 लिटर जति दुध दिन्छ भने यस्तो चिजलाई हामीले सानो बाख्रा पाल्ने खुराक खुवाएर पनि पाल्न सकिने होइन। भने भोलि चाहिँ कृषि पर्यटनको हिसाबले पनि के होइन अछामी गाईको चाहिँ नि प्रोडक्ट भनेर बजारमा ल्याउने हो भने त यसैबाट पनि हुन्छ कि, लुलु गाईको भनेर अहिले आउँदैछ त्यसैबाट पनि हुन्छ कि होइन। तपाईँको चाहिँ नि धेरै मूल्यमा कम खर्चमा पाल्न सकिने, धेरै मूल्यमा बेच्न सकियो भने त हुनसक्छ नि त यसको पनि स्कोप। त्यही भएर यो स्थानीय जातहरूलाई चाहिँ लोप चाहिँ हुन दिनु हुँदैन। तर स्थानीय स्तरमा फेरि जनताले चाहिँ नि किसानले चाहिँ नि यो राज्यले गर्नुपर्ने यो संरक्षणको काम हामीले गर्न सक्दैनौँ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यो कुरा पनि फेरि उहाँहरूको जायज हो कि। आफू घाटा खाइ संरक्षणमा चाहिँ यो पाल्ने, अरूले चाहिँ जर्सी पाल्छ, हामीले चाहिँ संरक्षण गरेर अछामी पाल्नुपर्छ भन्ने कुरा पनि उहाँहरूको त्यो तर्क पनि त्यति नाजायज होइन है। त्यही भएर चाहिँ विशेषता चाहिँ यस्तो यस्तो छ भनेर मैले देखाउनलाई तपाईँहरूलाई यहाँ देखाएको। अब यो मनाङ मुस्ताङतिर धेरै पाइन्छ, डोल्पातिर पनि अलिअलि छ। लुलु भन्ने मुक्तिनाथ जानुभएको छ भने त्यो मुक्तिनाथ जाने बाटोमा तपाईँले गाई देख्नुभयो भने यही गाई है। तपाईँको चाहिँ नि के अरे लुलु गाई होइन। यो अघिको अछामीकै आसपासमा हुन्छ यसको वेट, थोरै मात्रै बढी हुन्छ। अझ कतिपय उसमा त अछामी र लुलु एउटै हो, अझ लुलु सानो भएको पनि हुनसक्छ, थप अध्ययन गर्नुपर्छ भनेर पनि कुराहरू आइरहेछ। यो गाईको चाहिँ गजब के छ भने म 1.5 वर्ष जस्तो मनाङ बसेको हेर्नुहोस् होइन। त्यहाँ मैले देखेँ तपाईँको, मैले पनि अलिकति यसको कति छ के छ यसो चाहिँ मलाई इन्ट्रेस्ट लाएर होइन तपाईँको चाहिँ गरेको। राम्रो दिन्छ कि दुध, त्यो अहिलेको अछामीले भन्दा धेरै बढी दिन्छ होइन।
2 लिटर 2.5 लिटर कसैले त तपाईँको चाहिँ नि 2 छाक गरेर 3 लिटर दिएको पनि देखिन्छ हैन। त्यो एकदम धेरै दिनेले पोषण पुगेको बेलामा। तर चाहिँ तपाईँको सानो साइजको गाई हो, त्यहाँ अब मान्छेले खानेकुरा चाहिँ त्यहाँ पुर्याउन गाह्रो हुने सिचुएसन छ त्यो मनाङ मुस्ताङमा भने ढुवानीको कारणले भने तपाईँको चाहिँ नि पशुलाई दाना ढुवानी गरेर खुवाउने भन्ने चाहिँ अलिकति गाह्रै कुरो छ त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के छ भने त्यहाँको लागि यही ठिक छ कि त्यहीँको रुखो सुखो खाएर त्यहीँको वनस्पतिहरू त्यहीँको चाहिँ घाँसहरू त्यहीँको खर्कमा आधारित भएर चाहिँ त्यति दुध दिन्छ भने हैन, यसलाई राम्रै मान्नुपर्छ कि। अनि काठमाडौँको हावापानीमा पनि यो टोलरेट गर्छ। हेर्नुहोस् काठमाडौँमा पनि पालिराख्नु भएको छ, जस्तो एउटा फ्यामिलीले पाल्नु पर्यो भने त 2-3 लिटर दुध दिने त एउटा फ्यामिलीलाई त सानो थोथोरै आएर खुवाएर आफ्नै घर वरिपरि चाहिँ हैन केही भएको चाहिँ उहरू खुवाएर चाहिँ पाल्न पनि सकियो नि त हैन। त्यस्तो चाहिँ छ हेर्नुहोस् है। अब यो याक त्योभन्दा पनि माथि हैन, यो चाहिँ हिउँमा पनि के हुँदैन यसलाई, हिउँ माथि हिउँ परिरहेछ आफू बस्छ त्यो वरिपरि चाहिँ त्यो हिउँले ढाक्छ, यसलाई केही पनि फरक पर्दैन। पुरै हिउँ नै हिउँले बाटो ढाकेको ठाउँमा अरू जनावरले बाटो नचिनेको ठाउँमा पनि यो खर्कमा जस्तो चौरी च्याङ्ग्राहरू याकहरू सँगै जान्छ भने चर्नको लागि हिउँ पर्यो भने तपाईँको चाहिँ त्यो हिउँमा चाहिँ लिडिङ गर्ने चाहिँ याकले हो कि बाटो के त्यस्तो हुन्छ। यो -55 डिग्री सेन्टिग्रेडसम्म पनि यो बाँच्न सक्छ, त्यस्तो जात हो यो। एकदमै हार्डी हुन्छ कि यो, प्रतिकूल एकदमै प्रतिकूल वातावरणमा पनि बाँच्न सक्ने यस्तो जीव हो हैन। गाई हो वास्तवमा, यो याक हो तर गाईको प्रजाति हो है, फरक खालको गाई हो। र यसको र तलको चाहिँ तपाईँको क्रसिङ गरायो भने अनि चौरी हुने हो हैन। तलको चाहिँ नि गाईहरू जस्तो लुलुसँग पनि क्रस हुनसक्छ, अनि तलको पहाडी गाईसँग पनि क्रस हुनसक्छ, उता सोलुखुम्बुतिर हो भने किर्खो भन्ने हुन्छ त्योसँग पनि क्रस हुनसक्छ। त्यसको क्रस र तपाईँको चाहिँ नि त्यसको र तलको गाईको क्रसलाई चाहिँ चौरी भन्छन् हैन। तलको गाई चाहिँ साँडे हो, माथिको चाहिँ याकको चाहिँ फेरि याकको पोथीलाई चाहिँ नाक भन्छ। हेर्नुहोस् यो याकको चाहिँ पोथीलाई चाहिँ नाक भन्छ हैन, भालेर पोथी हुन्छ यसको पनि। अनि यसको चाहिँ के अरे गाई चाहिँ तलको गाई चाहिँ साँडे हो, माथिको चाहिँ याक चाहिँ के अरे पोथी हो नाक हो भने त्यसरी जन्मेकोले चाहिँ धेरै दुध दिन्छ कि, त्यसलाई डिम्जो चौरी भन्छ कि। तर याकको माथिको चाहिँ याक चाहिँ भाले अनि तलको चाहिँ गाई चाहिँ पोथी भयो भने उराङ चौरी भन्छ। त्यो चाहिँ धेरै चिसोमा नि जान नसक्ने, हिउँ पनि धेरै नसक्ने, दुध पनि अलिक कम दिने, त्यसलाई उराङ भन्छ। डिम्जो भनेको चाहिँ नि गाई चाहिँ तलको गाई चाहिँ लोकल गाई चाहिँ भाले साँडे, माथिको चाहिँ नाक पोथी, त्यो भयो भने चाहिँ है। अब यस्तो यस्तो पनि हामीले थाहा पाइराख्नु पर्यो। ओके, यो गाई चिका चाहिँ जुन स्वदेशी जातहरूको बारेमा मैले यहाँहरूलाई भने त्यही नै हो, गाईको स्वदेशी जातहरू हैन, हाम्रो स्थानीय जातहरू। र अब चाहिँ विदेशी जातहरू हेऱ्यो भने अब सबैले थाहा पाइराख्नु भएकै छ हैन। तपाईँको चाहिँ यो अहिले चाहिँ पछिल्लो समयमा आएर होल्स्टाइन भन्छ खास प्रोनाउन्सिएसन, कसैले होल्स्टिन भन्छन्, खास होल्स्टाइन हो, विदेशीहरूले होल्स्टाइन भन्छ हैन। यो चाहिँ होल्स्टिन र हामीले चाहिँ फ्रिजन यो फरक हो। हेर्नुहोस् होल्स्टाइन फरक हो, फ्रिजन फरक हो, तर हामीले एउटै रूपमा डिल गर्छौँ हैन। जे होस् होल्स्टिन गाई चाहिँ भनेर बुझौँ। यो चाहिँ के हो त भन्नुहुन्छ भने संसारमा सबभन्दा धेरै दुध दिने गाई हो है। संसारमा चाहिँ सबभन्दा धेरै दुध दिने अहिलेसम्मको थाहा भएको चाहिँ गाई भनेको होल्स्टाइन गाई हो। यसले चाहिँ अब हाम्रोमा चाहिँ तपाईँको क्रस हो, हेर्नुहोस् यहाँ हेर्नुहोस् त, क्रस होल्स्टिन क्रस भने हाम्रोमा चाहिँ भएको किसानहरूसँग भएको गाईले यति दिइरहेछ, होल्स्टिनसँग क्रस भएकोले 4,000 लिटरको आसपासमा दिइरहेछ है। तपाईँको चाहिँ नि तर शुद्ध जातको होल्स्टिन हो भने त 10,000 देखि 24,000 लिटरसम्म दिएको छ। देश हेरिकन, ठाउँ हेरिकन, पोषण हेरिकन, व्यवस्थापन हेरिकन। तपाईँको चाहिँ नि होल्स्टाइन मात्रै भनेर भएन, इजरायलको आफ्नो होल्स्टाइन छ, गल्फ कन्ट्रीहरूको आफ्नो छ, अमेरिकाको आफ्नो छ, अस्ट्रेलियाको आफ्नो छ, डेनमार्कको आफ्नो छ हैन। त्यो होल्स्टाइन मात्रै भनेर नि भएन, त्यसैलाई पनि विभिन्न देशले लगेर आफ्नो आफ्नो फर्ममा आफ्नो आफ्नो स्वरूपमा विकास गरेका छन् है। र यो चाहिँ यति हो कि एकदम ह्याभी, तपाईँको हेर्नुहोस् 1000 केजीसम्म यसको साँडे हैन। गाईको चाहिँ म्याच्योर अवस्थामा 675 केजीसम्म तौल हुन्छ। यो त हाम्रो क्रसको तौल हो हैन। भनेपछि नेपालको हाम्रो लोकल गाईहरूमा क्रस गराउँदाखेरिमा 4000 लिटर प्रतिवेद यसको दुध दिएको भनेर एनएलबिओको चाहिँ अफिसको चाहिँ प्रेजेन्टेसनमा चाहिँ देखाएको छ। त्यसै गरी जर्सी, पहिला चाहिँ नेपाल सरकारले जर्सीलाई चाहिँ प्रायोरिटी दिएको, होल्स्टाइन चाहिँ पाल्न सकिँदैन है, किसानको लागि उपयुक्त छैन, धेरै चाहिँ जिउ पनि ठुलो छ, त्यसलाई डाइट पनि धेरै चाहिन्छ भनेर भनेको छ। हेर्नुहोस् यसको चाहिँ तौल हेर्नुहोस्, यसको 1000 केजीसम्म भनेको छ हैन।
अब यसको चाहिँ तपाईँको चाहिँ नि साँडेको है, यसको चाहिँ 650 केजी मात्रै छ साँडेको, गाईको त 450 केजी छ भने सानो साइजको छ कि। तर अब दुध मात्रै हेऱ्यो भने यसको यति धेरै छ है, तर यसको चाहिँ फ्याट पर्सेन्ट फेरि 3.5% मात्रै छ कि। 3.5% दुधमा चिल्लो पदार्थ जुन हुन्छ घिउ, त्यो चाहिँ 3.5% मात्रै छ कि होल्स्टाइनको है। तर जर्सीको हेर्नु हो भने यो एकदम राम्रो छ, 5.5% सम्म छ। साइज पनि तपाईँको सानो, अलिकति खुराक कम भयो भने यो चाहिँ भएछ। अनि हिट टोलरेन्ट भनेको जो अलिकति तातो सहन सक्ने क्षमता पनि होइन, अलिकति रुखो आएर अलिकति तातो सहन सक्ने क्षमता चाहिँ जर्सीको चाहिँ होल्स्टिनको भन्दा बढी छ भनेर नै नेपाल सरकारले चाहिँ पहिला तपाईँको के गर्यो त जर्सीलाई प्राथमिकता दियो होइन। अनि अहिले आएर चाहिँ तपाईँको होइन होल्स्टाइनको पनि किसानको एकदमै माग भयो, फेरि धेरै भयो किसानको माग होइन। अब यहाँ धेरै प्रपर रिसर्च भएर नेपालीको लागि ठ्याक्कै जर्सी राम्रो हो कि होल्स्टाइन राम्रो हो कि, कति लिटर दुध दिने गाई राम्रो हो त नेपालीको लागि? 8,000 10,000 लिटरको 15,000 लिटरको यस्तो होल्स्टाइन प्योर होल्स्टाइनको जस्तो सरहको चाहिने हो कि होइन? हामीलाई चाहिँ 5,000 6,000 लिटरको मात्रै गाई भए पनि हुने हो त, किनभने त्यो अनुसारको आहार, त्यो अनुसारको हावापानी, त्यो अनुसारको नेपालीलाई फिट हुने हो भने हाम्रो यहाँ एकदम चाहिँ टिएमआर खुवाउने चलन पनि छैन फेरि होइन। हामीले पनि विदेशीको जस्तै हेभी चाहिँ मिल्क ब्रिड, धेरै दुध दिने ब्रिड राखेर चाहिँ तपाईँको चाहिँ नि होइन जात राखेर चाहिँ तपाईँको चाहिँ गर्ने हो भने हामीलाई चाहिँ नि त्यही अनुसारको हामीले व्यवस्थापन पनि त गर्नु पर्यो नि होइन। हामी यस्तै तरिकाले अलिकति घाँसमा आधारित भएर जाने, अन्न धेरै नखुवाउने, नेपालमा चाहिँ अन्नको सर्टेज छ, धेरै खाद्य सुरक्षाको सवालहरू छ। अनि बाँझोपन फेरि हेर्नुहोस्, जति धेरै दुध दियो यो होल्स्टाइनहरू, यिनीहरूको चाहिँ धेरै दुध दिने पशुमा चाहिँ तपाईँको एउटा कुरा थुनेलोको समस्या धेरै, अनि बाँझोपनको समस्या पनि बढ्दै गइरहेछ होइन। अब यो हाम्रो म्यानेजमेन्टमा भएको कमजोरीले चाहिँ हो कि अब यहाँको क्लाइमेटको कुनै दोष छ कि यसमा? अब सबै कुराहरू यसको स्टडी गरेर के राम्रो हो भन्ने कुरा त हामीले छुट्याउन सक्नु पर्यो नि त। अब त्यो स्टडी चाहिँ प्रपरली हुन सकेको छैन नेपालमा, हेर्नुहोस् दुःखको कुरो। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु यहाँहरूलाई भने, तपाईँको म्यानेजमेन्ट, तपाईँको चाहिँ नि उसको अवस्था हेरिकन तपाईँले होल्स्टाइन पनि रोज्न सक्नुहुन्छ, जर्सी पनि रोज्न सक्नुहुन्छ कि यो राम्रो यो नराम्रो भन्ने कुरा छैन। र म धेरै घाँसमा आधारित भएर लैजान्छु, मलाई चाहिँ दैनिक 15-20 लिटर मात्रै दुध भए हुन्छ, के अरे मलाई धेरै दुध चाहिएको होइन, म चाहिँ पौष्टिक घाँसको एकदम खेती गर्छु, अन्न कम दिन्छु, त्यसरी जान्छु म, र रिस्क पनि कम उठाउन चाहन्छु भन्नुहुन्छ भने, र गाई नै पाल्ने हो भने जर्सी क्रस अथवा जर्सीलाई पाल्न सकियो। होइन मलाई त्यति थोरै दुधले हुँदैन, मलाई 25-30 लिटर 35 लिटर दुध चाहिन्छ भन्नुहुन्छ भने, बरु म म्यानेजमेन्ट सुधार्छु, म रिस्क पनि बढी लिन्छु भन्नुहुन्छ भने गाईमा, फेरि होल्स्टाइन गाईमा जानु पर्यो है। यो इट्स अपन यु के, तपाईँको सिचुएसन अनुसार हुन्छ। अब यो दुईटा गाई मात्रै होइन नेपालमा आएको, हेर्नुहोस् है। यो मैले अघि नै स्थानीय गाईको कुरा गरेँ, अब चाहिँ तपाईँको चाहिँ यो के अरे जर्सी र होल्स्टाइन धेरै भित्रिएको पो त्यो हो त होइन। अब यो हेर्नुहोस् त यहाँ यो फोटो, यो ब्राउन स्विस भन्ने गाई हो है। यो चाहिँ हाम्रो दोलखामा एउटा फार्म छ, सरकारी फार्म, त्यहाँ पनि यसको बिउ पाइन्छ। अनि तपाईँको चाहिँ नि स्विजरल्यान्ड सरकारले चाहिँ दिएको के है, त्यो त्यहाँ जिरीको फार्म इस्टाब्लिस गर्न पनि सहयोग गरेको हो उनीहरूले। अनि त्यहाँको चाहिँ नि गाई उनीहरूले चाहिँ अब त्यो जिरी भन्ने ठाउँमा तपाईँको चाहिँ उनीहरूको ज्युरिच भन्ने सिटी जस्तै उनीहरूलाई लाग्यो अरे, स्विजरल्यान्ड यहाँको मान्छेहरू त्यहाँ घुम्न आउँदाखेरि। अनि उनीहरू चाहिँ त्यो ठाउँमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसरी चाहिँ यो इस्टाब्लिस गरेको इतिहास हो। अनि त्यसमा चाहिँ यो पनि तपाईँको जर्सीले भन्दा धेरै दुध दिन्छ, यसले होल्स्टाइनले भन्दा कम दुध दिन्छ होइन। यो चाहिँ यसको चाहिँ साँडेहरू जोत्नमा पनि प्रयोग गर्न सकेको पाइएको छ, जस्तो यो होल्स्टाइनको साँडेहरू जोत्नमा काम छैन के। यो के अरे जर्सीको चाहिँ अलिअलि क्रस के, जर्सीको मात्रै होइन, जर्सीको क्रस चाहिँ जोत्न पनि सकिने भनेर आइरहेछ। अब यसको पनि साँडेहरू चाहिँ होइन क्रस चाहिँ यसैको प्योर होइन, यसको क्रस चाहिँ ड्राफ्ट पर्पजको लागि पनि युज गर्न सकिने भनेको छ। अहिले चाहिँ एउटा यो कृषि वन सम्बन्धी होइन अवधारणा पनि अलिकति बहसमा आइरहेको छ। तपाईँको यसको चाहिँ यो भिर पाखाहरूमा चाहिँ नि ट्र्याक्टरहरू लैजान उ गर्न भन्दा त कतै गोरु नै ठिक हुने त होइन। सानो सानो स्केलमा त्यसरी गर्दाखेरि इन्टिग्रेटेड फार्ममा अर्ग्यानिक मोडलमा जाँदाखेरि, कृषि वनको मोडलमा जाँदाखेरि भन्ने पनि आइरहेछ कि त्यस्तोमा चाहिँ हो भने तपाईँको चाहिँ नि यसको साँडेहरू पनि उपयोग हुन सक्ने भयो। सबैको हुन्छ त्यसमा, यो आयर सायरको बाहेक, यो चाहिँ आयर सायर भन्ने जात हो होइन। अनि यो चाहिँ साहिवाल, खास पाकिस्तानी हो यो है। यो पनि इन्डियामा पनि पाकिस्तानमा पनि पाइन्छ होइन। यो चाहिँ रेड सिन्धी भन्ने, अनि अर्को व्हाइट सिन्धी भन्ने पनि हुन्छ कि, थार्पाका भन्ने हुन्छ होइन। तपाईँको यो इन्डियामा गाईहरूको जात त धेरै छ। यसलाई चाहिँ तपाईँको यो साहिवाल पनि एकदम दुधालु गाई हो, हेर्नुहोस्। यसलाई पनि अरू कन्ट्रीहरूमा पनि लगेको छ नस्ल सुधार गर्नको लागि, थुप्रै लगाएको छ। तपाईँको चाहिँ अमेरिकातिर, ल्याटिन अमेरिकातिर, अफ्रिकातिर धेरै लगाएको छ। यो साहिवाल पनि लगाएको छ, रेड सिन्धी पनि लगाएको छ कि।
है। यसबाट उनीहरूले आफ्नो देशको जातमा लगेर क्रस गराएका छन्। अब हाम्रो तराईमा पनि के छ भने यो साइवालको क्रसहरू पनि भेटिन्छ, कसैले शुद्ध ल्याएर पनि पाल्नु भएको छ, यो रेड सिन्धीको क्रसहरू पनि भेटिन्छ, शुद्ध ल्याएर पनि पाल्नुहुन्छ। यिनीहरूले पनि राम्रो चाहिँ गाई पर्यो भने त तपाईँको एक बेतमा 4000 लिटर 4500 लिटरसम्म दिन सक्छ कि। यसको त यिनीहरूको त धेरै नै भयो, यिनीहरू त जर्सी होल्स्टेनकै, यसको त जर्सी भन्दा पनि बढी हुन्छ, होल्स्टेन भन्दा कम होइन। यसको पनि राम्रो छ दुध। तर यिनीहरूको कुरा गरेको मैले, जुन इन्डियन ब्रिड छ यिनीहरूको पनि सेलेक्सन गरेर चाहिँ जानुभयो भने तपाईँको राम्रो छ। एभरेजमा पनि तपाईँको चाहिँ नि 2500 लिटर होइन एभरेजमा दिइरहेको हुन्छ साइवालको बथानले अहिले। पहिला हामीले युनिभर्सिटीमा पढ्दाखेरि 2000 लिटर भनेको थियौँ भने यिनीहरूको छनौट गरेर नस्ल सुधार गरेर अहिले धेरै राम्रो बनाइसक्यो कि है। त्यो भएर चाहिँ तपाईँको के छ भने यस्ता पनि जातहरू छन् है। अब यिनीहरूले त स्वाभाविक रूपमा तराईमा पाल्ने हो भने त जर्सी होल्स्टेनले भन्दा त यिनीहरूले बढी सहनी भयो नि त, हावापानी त सुट गर्यो नि त। रुखको आराहरू त जर्सी होल्स्टेनको भन्दा त यिनीहरूको बढी हुने भयो, के अरे यिनीहरूको लागि बढी अनुकूल हुने भयो त्यहाँको हावापानी र व्यवस्थापन। तर यो विषयमा पनि सोध्न सक्छौँ। ओके, यो थियो गाईको जातहरूको बारेमा है। अब हामी भैँसीको जातहरूको बारेमा पनि कुरा गरौँ। भैँसीलाई हाम्रो देशमा कालो सुन पनि भनिन्छ, ब्ल्याक गोल्ड पनि भनिन्छ। किनभने अघि नै पनि मैले भने अब हाम्रो देशमा चाहिँ तपाईँको मासुको लागि पनि दुधको लागि पनि पाल्न सकिने, दाँजो भयो भने पनि खेर नजाने, दुध के अरे थाक्यो भने पनि ऊ भएर तपाईँको चाहिँ बुढो भयो भने पनि मासुको रूपमा जाने भनौँ, 6-7 बेतपछि पनि दुधको लागि उपयुक्त भएन भने पनि। अनि पाडो पायो भने पनि खेर नजाने। सडकमा तपाईँले पाडो देख्नु भएको छ भैँसीको, देख्नुहुन्न नि? सडक गाईका चाहिँ बाच्छाहरू चाहिँ भौताडिँदै हिँडेको, थारा गाईहरू भौताडिँदै हिँडेको, सडकमा ट्राफिक जाम गराएको देख्नुहुन्छ। त भैँसी देख्नु भएको छ कहिले? छाडा छोडेको भैँसीहरू, छाडा छोडेको भन्नाले किसानले त्यो त्यसरी निकालेको त हुनसक्छ कि, तर चाहिँ नि बेवारिस भैँसीहरू पाइँदैन, बेवारिस पाडोहरू पाइँदैन, किनभने त्यसको प्राइस छ, मूल्य छ, उच्च मूल्य छ। त्यसले गर्दाखेरि त्यसरी पनि हामी सोध्न सक्छौँ। र लोकल छ हामीसँग 3टा जति होइन, त्यो चाहिँ के रहेछ भन्ने हेर्ने हो। अनि त्यसपछि उन्नत के भनिन्छ, गाईको भन्दा थोरै छ भैँसीको जातहरू। र भैँसी चाहिँ तपाईँको पाल्ने भनेको त मैले यहाँ भनिहालेँ, एसियामा धेरै हो कि। तपाईँको हेर्नु त 95% चाहिँ एसियामा छ कि, अनि 2.2% जति चाहिँ इजिप्टमा छ कि। अनि अहिले युरोपको चाहिँ खास गरी यो इटालीमा होइन, जस्तो तपाईँलाई मैले अघि नै मैले मोजरेला चिजको कुरा गरेको थिएँ, त्यो इटालीको चाहिँ नि खाद्य पदार्थ हो। त्यो मोजरेला चिज भनेको चाहिँ जस्तो हामीले चाहिँ नि पिज्जामा हाल्ने, नानमा प्रयोग गर्ने त्यो चिज भनेको चाहिँ कस्तो भने धेरै मूल्य जाने र धेरै नाफा हुने प्रोडक्ट हो कि। र त्यो चाहिँ भैँसीको दुधबाट एकदम राम्रो बन्छ। र इटालीमा चाहिँ होइन, इटालीमा यो उल्लेख्य सङ्ख्यामा अहिले भैँसी पाल्न थालिएको छ इटालीमा पनि है। त्यही कारणले गर्दाखेरि पनि हो एउटा कुरा। अब हाम्रो लोकल त लिमे, पारकोटे, गद्दी भन्ने छ, यो चाहिँ पहाडतिर पाइने भैँसी हो। हामीले काठे भैँसी भनेर जुन भन्छौँ यो चाहिँ अलिकति तपाईँको धेरै चाहिँ यो यतै पश्चिम क्षेत्रमा धेरै पाइन्छ भने मतलब तपाईँको यता के अरे कास्की, बागलुङ, पर्वत, गुल्मी, अर्घाखाँची, यो के अरे लमजुङ, तनहुँ, यसमा बढी पाइन्छ यो भैँसी होइन। यसमा पनि सेलेक्सन गर्ने हो, छनौट गर्दै धेरै धेरै दुध दिनेलाई राख्ने, कम दुध दिनेलाई हटाउने, त्यस्तो गर्दै जाने हो भने यसमा राम्रो दुध दिने भैँसीहरू छ कि है। तपाईँले औसतमा यहाँ 1000 लिटर भने पनि यो 1800-1900 लिटरसम्म दुध दिने भैँसीहरू, काठे भैँसीहरू छ कि। एकदम रुखो आएर खाएर रुखो व्यवस्थापन पनि बाँच्न सक्ने भयो त्यो भैँसीहरू होइन। त्यही भएर हामीले चाहिँ मुर्राको जस्तो धेरै स्याहार नगरिकन पनि माथिल्लो बेल्टमा पनि पाल्न सकिने, मध्य पहाडी बेल्टमा चाहिँ पाल्न सकिने चाहिँ भैँसीहरू होइन हो। अब योभन्दा पनि हाइटमा पाल्न सकिने, यो चाहिँ मैले घान्द्रुकमा खिचेको फोटो है, यो चाहिँ तपाईँको चाहिँ लुम्लेको हो। यो चाहिँ पारकोटे भन्ने छ। फेरि योभन्दा त्यही लिमे जस्तै, यो लिमे जस्तै हो, तर योभन्दा चाहिँ अलिकति थोरै बढी हाइटमा पाइन्छ यो। अनि सँगसँगै पनि पाइन्छ, क्रस पनि भएको छ, फेरि यिनीहरूको ऱ्यान्डम क्रस पनि भएको छ होइन। अन्त यिनीहरूको चाहिँ के छ भन्नुहुन्छ भने अलिकति छुट्याउने भनेको सिङले, यो घाँटीमा यस्तो यो सेतो यो देख्नुभयो नि, यसको उसले चाहिँ यसलाई छुट्याउन सकिन्छ होइन, सेतो माला जस्तो यस्तो पेटी जस्तो। अनि यो सिङ, अनि तलवारको जस्तो यसरी गयो नि होइन, उसको चाहिँ अलिकति घुमेको हुन्छ कि। तपाईँको चाहिँ यस्तो छ। अब यसको चाहिँ यसरी घुमिया छ होइन। यो चाहिँ लिमे, पारकोटे भन्छ चाहिँ मध्य पहाडी भेगका काठे भैँसीहरू है, काठे भैँसीहरू। अब यो चाहिँ तपाईँको हामीले अहिलेसम्म जुन हाम्रो पुर्खाहरूले पाल्दै आएका भैँसीहरू, जसलाई एकदम हेला गरेर पनि रुखो परालहरू नलहरू यस्तोको भरमा पनि होइन पाल्न सकिने, रोग कम लाग्ने के, मुर्राहरूको जस्तो चाहिँ रोग कम हुने होइन, त्यस्तो खालको चाहिँ भैँसीहरू हो कि यो। त्यही भएर यो पनि हाम्रो नेपालको चाहिँ सम्पत्ति हो, यसलाई हामीले लोप भएर जान दिनु हुँदैन भनेर चाहिँ संरक्षण गर्ने काम चाहिँ भइरहेको छ। यो गद्दी भन्ने भैँसी चाहिँ तपाईँको उता सुदूरपश्चिमतिर बढी पाइन्छ है।
इन्डियामा पनि पाउँछ त्यही साइडमा, तर तपाईँको चाहिँ नि नेपालकै नेटिभ हो भनेर मानिएको छ यसलाई होइन। यो चाहिँ त्यतातिर चाहिँ बढी घिउ उत्पादनमा के फ्याट बढी लाग्ने अनि घिउ उत्पादनमा चाहिँ तपाईँको प्रयोग भएको चाहिँ पाइएको छ सुदूरपश्चिममा। यसको घिउको छुट्टै मूल्य छ होइन। लोकल भैँसी हो है, लोकल भैँसी हो, राम्रै दुध दिन्छ। औसतमा 1200 लिटर भनेको नराम्रो होइन। लोकलले चाहिँ यति दिन्छ भने नराम्रो होइन, त्यही पनि सिलेक्सन गरेर छान्यो भने त योभन्दा बढी दिन्छ डेफिनेटली। किनभने लिमेर पार्कोटेले त तपाईँको चाहिँ छानेको भैँसीले 1800-1900 लिटर दिएछ भने होइन, तपाईँको चाहिँ यसले नदिने भन्ने कुरै छैन। खालि के हो भने त्यसमा स्टडी भयो, यसमा चाहिँ अलिक स्टडी कम भयो कि गद्दीमा। उता लिमेर पार्कोटेको चाहिँ विभिन्न जिल्लामा चाहिँ स्टडी भइरहेको छ। बागलुङमा भएको छ, कास्कीको सिदिङ भन्ने ठाउँहरूमा भएको छ, लङ्गलेलमा भएको छ होइन। तर यो गद्दीको चाहिँ तपाईँको त्यति चाहिँ नि स्टडी चाहिँ नभएको भएर यसको पोटेन्सियल के हो त, आखिर यसले पनि त दिन्छ होला नि 2000 लिटर जति दुध त भन्ने पनि बहस चाहिँ भइरहेको छ है। गद्दी सुदूरपश्चिममा धेरै पाउने। अब यो त भयो भैँसीको स्थानीय जातहरू। अब चाहिँ यो उन्नत जातहरूको बारेमा कुरा गरौँ। अब उन्नत जातमा सबभन्दा पहिला छलफल गर्ने भनेको त मुर्रा नै हो होइन। वर्ल्डकै टप ब्रिडमा पर्छ मुर्रा, भैँसीको चाहिँ जातमा विश्वकै नम्बर 1मा पर्छ। र यो चाहिँ हाम्रो फार्मको फोटो मैले यहाँ राखेँ तपाईँहरूलाई। अब यो चाहिँ तपाईँको खास एभरेज दुध उत्पादन आजभन्दा तपाईँको 15-20 वर्ष पहिलाको चाहिँ एभरेज मिल्क प्रोडक्सन जति छ नि नेपालको कन्टेक्स्टमा आएको मुर्रा, यो मुर्राहरू नेपालको जुन आयो हाम्रो मुर्रा, त्यो चाहिँ वास्तवमा यो हिसारबाटै आएको हो इन्डियाको होइन। अहिले तपाईँको जस्तो हरियाणामा पन्जाबमा तपाईँको चाहिँ नि जुन मुर्रा भैँसीहरू छ नि, त्यो जस्तो अहिले मैले अमुलको कुरा गरेको थिएँ, उनीहरूले आफ्नो फार्ममा अमुलको चाहिँ कन्सल्टेन्ट यहाँ नेपालमा आउँदाखेरि त उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हाम्रोमा 4000 लिटर 5000 लिटर दुध दिने भैँसी विकास भइसक्यो। ठिक छ, एभरेजमा चाहिँ तर 4000-5000 नहोला, तर तपाईँहरूको चाहिँ सेलेक्टेड छानिएको चाहिँ हटमा त हाम्रो 4000-5000 लिटर दिन्छ मुर्रा भैँसीले, र त्यो सत्य पनि हो भनेर उहाँले भन्नुभएको छ। त्यो हुन पनि हो। हाम्रोमा त्यो 2000 भन्दा माथि जान सकेको छैन, किनभने हामीले सेलेक्सन त्यसलाई चाहिँ नातेदार प्रजननको पनि एउटा समस्या भयो। नातेदार प्रजनन भने के हो भने त्यही भैँसीबाट चाहिँ जन्मेको चाहिँ राँगा त्यसैमा लाग्ने क्रम भयो कि एउटा। अनि हाम्रो चाहिँ मुर्राको स्रोत फार्म भनेको राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा भनेको त्यही हाम्रै अफिस हो होइन। अनि सुरुमा ल्याउँदाखेरि चाहिँ 2000 लिटर 2200 लिटरको एभरेजमा थियो भने अहिले पनि हाम्रो सबभन्दा धेरै दुध दिने मुर्रा भैँसी 14 लिटर छ, पाडोले खाएर बाहेक होइन। त्यसकै राँगोहरू नस्ल सुधारको लागि देशभरि गइरहेछ। अब तपाईँको त्यो 4000 लिटर 5000 लिटरवाला जुन भैँसी छ इन्डियाको चाहिँ जुन विकास भएको भैँसीहरू, त्यो भैँसी चाहिँ नेपालमा ल्याउनु पर्यो अथवा त्यसको राँगो ल्याउनु पर्यो भनेर चाहिँ पहल भइरहेछ, तर इन्डियाले दिएको छैन कि। इन्डियाले नदिनु स्वाभाविक पनि हो, किनभने उसको देशको जेनेटिक प्रपर्टी हो नि त, त्यो उसको देशको बिउ हो, उसको हक छ त्यसमा, उसले निर्यातमा रोक लगाएको छ। तर अब चाहिँ के भइरहेछ भने सरकारी स्तरबाटै, जस्तो हामीले भैँसीमा कृत्रिम गर्भधारण गर्दाखेरि यसको जुन बिरुवा हामीले उत्पादन गरिरहेछौँ त्योभन्दा 4000-5000 लिटरवालाको चाहिँ नि उत्पादन गरेर पठाउनु पायो भने त नस्ल सुधारमा धेरै योगदान हुन्छ भन्ने छ। एउटा दुईवटा राँगो हामीले चाहिँ नि अनौपचारिक रूपले चाहिँ ल्याएको पनि छौँ इन्डियाबाट होइन। तर तपाईँको चाहिँ नि त्यसरी गभर्मेन्ट टु गभर्मेन्ट अलिक ठुलो सङ्ख्यामा ल्यायो भने नस्ल सुधारमा योगदान पुग्छ भन्ने हो। ल हेर्नुहोस्, आधा फरक छ। यसले 2000 लिटर छ भने यसको चाहिँ 4000-4500 लिटरसम्म छ। हाम्रोमा हाइएस्ट भनेको 14 लिटर छ है दैनिक। अब यो मुर्रा जाति त छैन, यो यस्तो मुर्रा जाति त छैन यो नेपालमा होइन। फाटाफुट्टै निली रावी भन्ने पनि होइन, वास्तवमा पाकिस्तानको भैँसी हो यो इन्डियामा पनि छ प्रशस्त। यो चाहिँ तपाईँको चाहिँ नि सकिन्छ, नेपालमा पाल्न नसकिने होइन, सकिन्छ होइन। अब तपाईँको अब के अरे मुर्रा कतिपय ठाउँमा त तपाईँको चाहिँ नि मुर्राले भन्दा पनि बढी दुध दिएको रेकर्ड पनि छ यसको होइन। तर चाहिँ तपाईँको नेपालमा कम भित्रिएको छ भन्ने मात्रै हो कि कुरो। निली रावी है, त्यो बाहेक पनि विदेशी भैँसीहरू छन्। हेर्नुहोस् यहाँ मैले तपाईँलाई फोटोमा देखाएँ नि, यीभन्दा अरू पनि छन्। सबभन्दा धेरै चाहिँ भाडबाडी भन्ने चाहिँ भैँसीको चाहिँ घिउ आउँछ। संसारमा सबभन्दा धेरै घिउ आउने भनेको भाडबाडी हो। जाफराबादीको नि एकदम धेरै आउँछ घिउ के। हाम्रो मुर्राको चाहिँ नि 7% आउँछ भने होइन, हाम्रो काठे भैँसीहरूको 7% 8%सम्म आसपासमा आउँछ औसतमा भने यिनीहरूको चाहिँ 13%सम्म पनि जान्छ कि। भनेको त कति हो, कति धेरै भयो नि। जबकि गाईको कति हुन्छ भनेको थिएँ मैले तपाईँलाई, होल्स्टिनको चाहिँ 3.5%, जर्सीको चाहिँ 5.5% भने यसको 13%सम्म पनि जाँदो रहेछ। एभरेजमा 10-11% हुँदो रहेछ कि यिनीहरूको फ्याट, भनेको एकदम राम्रो हो नि होइन। त्यही भएर यो चाहिँ भैँसीको लागि चाहिँ इन्डिया चाहिँ धेरै राम्रो छ हेर्नुहोस्, भैँसीको ब्रिडको लागि है। त्यहाँबाट पनि हामीले क्रमशः चाहिँ नि नेपालमा चाहिँ त्यो ब्रिड भित्र्याउने हो भने गभर्मेन्टसँग सरकारी स्तरमै कुरा गरेर, नेपाल सरकारले भारत सरकारसँग त्यसरी कुरा गरेर ल्याउने हो भने
त्यो चाहिँ राम्रो हुन्थ्यो है। नत्र अनौपचारिक रूपमा चाहिँ तपाईँको इन्डियाको बोर्डर कटाइदिने कि नेपालतिर ल्याइदिने भैँसीहरू यस्तो पनि पाइन्छन् मान्छेहरू त्यहाँ। त्यो भनेको अनौपचारिक कुरा भयो होइन। औपचारिक रूपले भित्राउने हो भने वास्तवमा गभर्मेन्ट टु गभर्मेन्ट नै गर्नुपर्ने हुन्छ। अब मैले अघि नै तपाईँलाई भनेको थिएँ, अब गाईको जातको बारेमा पनि हामीले हेऱ्यौँ, भैँसीको जातको बारेमा पनि हेऱ्यौँ। अब के पाल्ने त?